मेरो दाईले दाईको मेरो अधुरो प्रेम सुन्नु है भन्दै लिंक पठाउनु भएको थियो। त्यो सुनेपछि आफ्नो जीवनलाई एकपटक नियालेर हेरेँ, थुप्रै गल्तीहरू भेटेँ। त्यसको लगतै दाईको नौलो सुरुवात आयो। त्यो सुनेपछि लाग्यो जीवनमा एउटा ढोका बन्द हुँदैमा जीवन सकिने रहेनछ, बरु अरू हजारौँ ढोकाहरू खुल्दो रहेछन्। त्यसपछि दाईलाई निरन्तर फलो गर्न लागे। म जस्ता लाखौँ युवा युवतीहरूको प्रेरणाको स्रोत दाजु हजुरले प्रस्तुत गर्नुभएको सिन्दुरबिनाको दुलहीले गाउँ गाउँमा सबैलाई सचेत बनायो। म हिँडेरै नेपाल घुमेले झन् धेरैमा उत्साह थप्यो। निकै आँटीलाई युवाको आँट प्रस्तुत गर्नुभएको थियो। दाजुको पहिलो कथा खाडीको कथा सुनेको थिएँ। दाजुको आवाज अनि कथा प्रस्तुत गर्ने लय देखेर निशब्द भएँ, किनभने दाई जस्ता युवाहरूको हाम्रो साहित्यमा खाँचो थियो। हाम्रो युवा पिँढीमा आशाको दियो हजुरलाई नै देखेँ। दाजुले कथा भन्ने गरेको रूपमा आफ्नो पछाडि प्राय बुद्धको मूर्ति हुन्छ, त्यो देखेपछि कथासँगै मनमा आनन्द आइरहन्छ। दाजुसँगै जोडिएको उपन्यास मोटु पनि सुनेको छु, निकै मार्मिक लाग्यो। त्यही सिलसिलामा दाजुले एउटा स्टेटस लेख्नुभएको थियो, स्टोरी टेलिङ एन्ड स्टोरी न्यारेटिङ भनेको भिन्नता हुन् भन्ने कुराको। त्यो देखेपछि लाग्यो दाईले वास्तविक कथा मात्र भन्नुहुन्छ। त्यसैले दाजु, आज म तपाईँलाई मेरो बाल्यकालमा घटेको त्यही घटनालाई अहिलेको बच्चाहरूको जीवन तथा बाबामा अनि समाजसँग जोडेर एउटा लेख लेखेर पठाउँदैछु। विशेष त बच्चाप्रति परिवार र समाजले निभाउनु पर्ने दायित्व के भन्ने विषयलाई उठान गरेको छु। दाजुको लागि यो नौलो स्वादको हुनसक्छ, यदि यो लेख वाचन गर्न लायकको भएमा वा कुनै त्रुटिहरू छ भने सच्याइ दिएर वाचन गरिदिनुहोला। भाषिक अशुद्धता तथा वाक्यांश नमिलेको हुन सक्छन्, मेरो कमी कमजोरीहरूलाई औलाउँदै सच्याएर अघि बढ्ने मौका दिनुहोला। आशा गरेको छु, भरत खत्री। मैले दिदीलाई चिठी लेख्दै थिएँ, प्रिय दिदी दर्शन अनि घर परिवारमा साइन अनुसारको ढोक नमस्कार, साथै भान्जामा न्यानो माया अनि मिठो सम्झना, यहाँ मलाई सन्चै छ। त्यहाँ तपाईँहरू पनि श्री पशुपतिनाथको कृपाले सकुशल मङ्गल हुनुहुन्छ भन्ने आशा राखेको छु। बिनाजुसँग त फोनमा कुरा भइरहन्छ, अर्को महिना नेपाल फर्किन्छु भन्नुभएको छ। यो डिजिटल युग हो, हरकोही डिजिटल पत्रचार तथा संवाद गर्छन्, म भने पुरानै शैलीमा पत्र कोर्दैछु। कतिपय यस्ता कुराहरू हुन्छन् जसलाई प्रत्यक्ष व्यक्त गर्न सकिँदैन, तर लेखेर शब्दद्वारा सजिलै र सहज ढङ्गले प्रस्तुत गर्न सकिन्छ। त्यही सहजतालाई महसुस गर्दै भान्जाको लागि यो चिठी लेख्दैछु। हामीले सुनेका कतिपय कुराहरू हामी छिट्टै बिर्सिन्छौँ, तर पढेका र अवलोकन गरेका कुराहरू भने अलि दीर्घकालीन हुन्छन्। हुन त दिदी, मभन्दा तपाईँ उमेर जेठी अनि बुद्धिमान हुनुहुन्छ, पाकी पनि हुनुहुन्छ, तर पनि दिदी जसै भान्जाको विद्यालय जाने तथा नयाँ नयाँ कुराहरू सिक्ने उमेर बढ्दै जान्छ, म भित्र उत्साह जाग्दैछ, किनभने बच्चाहरू भनेको काँचो माटो हुन्। हामीले जस्तो किसिमको आकार अनि प्रकारमा ढाल्छौँ उनीहरू त्यस्तै त बन्छन्। बच्चाहरू भनेका भोलिका कर्णधार हुन्, बच्चाहरू भनेका भोलिका शिक्षक हुन्, भोलिका आर्मी प्रहरी हुन्, भोलिका डाक्टर पाइलट हुन्, भोलिका पत्रकार लेखक हुन्, भोलिका प्रोग्रामर कोडर हुन्, भोलिका कृषक, भोलिका ड्राइभर, भोलिका प्रधानमन्त्री, भोलिका वैज्ञानिक, जति पनि अहिले हाम्रो देशमा फरक फरक क्षेत्रहरूमा नागरिक छन्, आजको बच्चा भोलि हामी जस्तै जिम्मेवार नागरिक हुन्। यिनीहरूलाई राम्रो संस्कार अनि राम्रो शिक्षा दीक्षा दिनु हाम्रो कर्तव्य हो। कुनै पनि काम सानो ठुलो हुँदैन, कुनै पनि मानिस उच्चो निचो हुँदैन। यी यस्ता विविध कुराहरू बच्चालाई भनेर सचेत गराउनु हाम्रो दायित्व हो नि दिदी। आफूसँग भएका वस्तुहरू अरूलाई पनि दिनुपर्छ, बाँडी चुडी खानुपर्छ भन्ने गम्भीर विषय सिकाउनुपर्छ, त्यही आजको आवश्यकता रहेछ दिदी। जानी नजानी हामी र हाम्रो समाजले हरेक क्षेत्रमा पर्खालहरू बनाएका छौँ, त्यसलाई भत्काउनु पनि आजको आवश्यकता नै रहेछ दिदी। ज्ञान लिँदै जाने क्रममा सन्दीप महेश्वरी नामक एक प्रेरक वक्ताले भनेको कथा घरिघरि याद आउँछ दिदी। एउटा वैज्ञानिक एक्सपेरिमेन्टमा वैज्ञानिकहरूले 5 बाँदरलाई एउटा पिँजडामा राखेछन्। पिँजडाभित्र भर्याङ र भर्याङको माथि 5 केरा राखिएछ। ती 5 बाँदर केरा खानलाई भर्याङमाथि चढ्न खोज्छन्। जसै चढ्न खोज्छन् माथिबाट चिसो पानी वर्षाइँदो रहेछ। त्यसपछि बाँदर हतार हतार तल झर्छ अनि पानी पर्न बन्द हुन्छ। त्यहाँ भएका बाँदर एकपछि अर्को गर्दै भर्याङ चढ्ने कोसिस गर्छन्, तर जति पटक माथि चढ्ने कोसिस गर्छन् माथिबाट चिसो पानी वर्षिन लाग्छ।
त्यसपछि बाँदरहरूले के विचार गर्छन् भने त्यहाँ माथि जान खोज्यो भने माथिबाट चिसो पानी आउँछ। त्यसैले त्यस दिनपछि जुन बाँदर केरातिर जान खोज्छ त्यहाँ भएका सबै बाँदरहरूले उसलाई त्यहाँबाट झारेर कुट्न थाल्छन्। वैज्ञानिकले त्यहाँबाट एउटा पुरानो बाँदरलाई बाहिर निकाल्छ र एउटा नयाँ बाँदरलाई त्यहाँ थपिदिन्छ। यसपटक भने वैज्ञानिकले चिसो पानी झार्न बन्द गर्छ। जसै त्यो नयाँ बाँदरले केरा देख्छ र ऊ हतार हतार चढ्ने कोसिस गर्छ, त्यो देखेपछि त्यहाँ बसेका चार बाँदरले त्यसलाई त्यहाँबाट तल झारेर पिट्छन्। त्यो नयाँ बाँदरलाई केही थाहा हुन्न किन त्यस्तो भइरहेछ, किन ममाथि कुटपिट भइरहेको छ भन्ने कुरा उसले आकलन गर्न सक्दैन। फेरि त्यो नयाँ बाँदर भर्याङ चढ्न खोज्छ, फेरि पनि त्यसलाई पहिले जसरी कुटिन्छ। त्यसपछि त्यो नयाँ बाँदरले बुझ्छ कि माथि चढ्न मनाइ छ, यदि कोही अर्को चढ्न खोज्यो भने त्यसलाई पनि माथि चढ्न दिनु हुँदैन। तर उसलाई यो थाहा हुँदैन कि किन चढ्न रोक लगाइएको छ। फेरि वैज्ञानिकले त्यस पिँजडाबाट पुराना चार बाँदरमध्ये एउटा बाँदरलाई पिँजडाबाट बाहिर निकालेर नयाँ बाँदर राखिदिन्छ। उसले पनि पहिलाको बाँदरले जस्तै चढ्न खोज्यो, पहिलाको बाँदरले जस्तै पिटाइ खायो, फेरि चढ्न खोज्यो, फेरि त्यसै गरी कुटाइ खाएपछि उसले पनि यो बुझ्यो कि भर्याङमा चढ्न मनाइ छ, अरूलाई पनि चढ्न दिनु हुँदैन। त्यसपछि वैज्ञानिकहरूले त्यहाँ भएका तीन पुराना बाँदरलाई पनि एक एक गर्दै झिकेर बाहिर निकाल्छ। अनि त्यहाँभित्र सबै नयाँ बाँदर थिए, तर पनि कसैले माथि चढ्ने कोसिस गरिरहेका थिएनन्, किनभने तिनीहरू सबैको दिमागमा के बसेको थियो भने भर्याङ चढ्नु मनाइ छ र चढ्न खोज्यो भने पिटाइ खाइन्छ। तर उनीहरूलाई यो थाहा थिएन कि किन चढ्न मनाइ छ, जबकि त्यहाँ अहिले चिसो पानी पनि बर्सिरहेको थिएन, तर पनि कोही चढ्ने कोसिस गरिरहेका थिएनन्। यदि उनीहरूले चाहेको भए माथि चढेर केरा निकालेर बाँडेर खान सक्थे। यस्तै धेरै प्रथा र विश्वासहरू हाम्रो समाजमा अहिले पनि व्याप्त छन्, जुन प्रथाका कारण उहिले नै सकिसकेका थिए, त्यस्तै विचारहरू पनि सकिए, तर पनि हामीहरूले ती प्रथा र प्रचलन अहिलेसम्म मान्दै आएका छौँ। किन किन भन्ने कारण नै सोध्दैनौँ, प्रश्न गर्दैनौँ, तर बच्चाहरू जिज्ञासु हुन्छन्, उनीहरूले प्रश्न गर्छन्, तर हाम्रो समाजले परिपक्व उत्तर दिन सक्दैन। केही सोधखोज नगरी कि त पुरानै शैलीमा रूढिवादी उत्तर दिन्छौँ, कि त भन्दै भन्दैनौँ, नयाँ पुस्तालाई पनि त्यही सिकाउँदैछौँ। त्यही भएर कुनै पनि नयाँ कुरा सिकाउनु अघि नकारात्मक कुरा भन्दा पनि सकारात्मक कुरामा बढी जोड दिएर भान्जालाई नयाँ कुरा सिकाउनु छ दिदी। हाम्रो समाजमा असफलतालाई राम्रो मानिँदैन, तर वास्तवमा असफल हुनु भनेको राम्रो कुरा हो। फेल भएर केही नसिक्नु चाहिँ बल्ल नराम्रो कुरा हो। त्यसैले असफलता नै सफलताको प्रतीक हो भनेर चिन्न सिकाउनु होला है दिदी। हात अनि चिना हेराउन तपाईँ ज्योतिष कहाँ जानुहुन्छ होला। ज्योतिषले भनेका राम्रा र नराम्रा दुवै भविष्यमा घट्न सक्ने कामहरू भन्दै तपाईँले त भविष्यमा यस्तो बन्छस् रे भन्नुहुन्छ होला। अझ बढी ज्योतिषले भनेका नकारात्मक कुरालाई धेरै ध्यानमा राख्नुहुन्छ होला र दिनहुँ त्यही शब्द दोहोऱ्याउनुहुन्छ होला। यसको लागि हाम्रो मनले कसरी काम गर्छ भन्ने कुरा बुझ्न जरुरी छ, किनभने यो पूर्ण रूपमा वैज्ञानिक र तथ्यपूर्ण छ। मानव प्राणीसँग दुई किसिमका मन छन्, एउटा चेतन मन अनि अर्को अवचेतन मन हुन्छ। चेतन मन भनेको यदि कुनै पनि विषयलाई देखेपछि यो के हो, कसरी काम गर्छ होला तथा लडाइँ झगडा अनि सकारात्मक र नकारात्मक कुरा छुट्याउन सक्ने मन हो। अवचेतन भनेको चेतन मनद्वारा कुनै पनि सूचना दिनहुँ लामो समयसम्म पठाउँछौँ भने त्यो अवचेतन मन हो। यसले के ठिक के बिठुक छुट्याउन सक्दैन, बरु यसले बानीको रूपमा काम गर्छ। यसले गर्ने प्रमुख काम भनेको हाम्रो पाचन क्रिया, रक्त सञ्चार र मुटु ढड्काउनु जस्ता धेरै स्वचालित कामहरू हुने गर्छन्। अवचेतन मन भनेको सबैभन्दा प्रमुख हो, किनभने यसले असम्भव कामलाई सम्भव बनाउँछ। यो मनको प्रयोग धेरै वैज्ञानिक, लेखक, कवि, चित्रकारहरूले गरेका हुन्छन्। यो रचनात्मक र काल्पनिक दुवै हुन्छ। यसको सम्बन्ध नकारात्मक कुरा दिनहुँ भन्नेसँग सिधा रहन्छ। त्यसैले तपाईँले यदि कुनै नकारात्मक कुरा भान्जालाई दिनहुँ भन्न लाग्नुभयो भने यो कुरा भान्जाको मनले सत्य स्वीकार्न थाल्छ। मलाई लाग्छ तपाईँले थ्री इडियट फिल्म हेर्नुभएकै छ। त्यहाँ एउटा डायलग छ, जुन डायलग भन्नुभन्दा पहिले छातीमा हात राखेर आलिजवेल आलिजवेल भन्नु भनेर आमिर खानले आफ्नो साथीहरूलाई सुनाउँछन्। डायलग पछाडि एउटा सानो कथा छ। कथा के हुन्छ भने आमिर खानको गाउँमा एउटा पाले हुन्छ। उसले राति सबै सुत्नुभन्दा पहिले सधैँ चिच्याएर आल इज वेल भन्छ। त्यो सुनेपछि गाउँमा सबै मान्छे ढुक्क भएर सुत्छन्। एक दिन राति चोर आउँछ र गाउँमा चोरी हुन्छ। त्यसपछि त्यहाँ पालेसँग कुरा गर्न जाँदा थाहा हुन्छ कि त्यसले त रातिमा आँखा नै देख्दो रहेनछ।
अनि आल विजुअलको पावर त्यो फिल्मको हिरोले थाहा पाउँछ कि सबै कुरा ठिक छ भनेर मनलाई सान्त्वना दिँदा पनि कति हिम्मत बढ्छ। आफ्ना साथीहरूलाई त्यही कथा सुनाउँदा फिल्ममा आमिर खानले भन्छन्, त्यो दिन मैले एउटा कुरा थाहा पाएँ, हाम्रो मन छ नि त्यो एकदम डरपोक छ, त्यसैले यसलाई बेवकुफ बनाएर राख्न पनि जान्नु पर्दो रहेछ। यो फिल्मको डायलग सिधै गएर अवचेतन मनसँग जोडिन्छ, त्यसैले अवचेतन मनलाई भनेर हामी जति पनि असम्भव कामहरू पनि सम्भव बनाउन सक्छौँ। भान्जालाई त्यो सिक्नु जरुरी छ, त्यसैले बच्चाहरूलाई कहिले पनि नकारात्मक कुराहरू नभन्नुहोस्, नसिकाउनुहोस्, किनकि बच्चा बेलामा सुनेको अनि देखेको घटनाहरू हाम्रो जीवनको अन्तिम समयसम्म रहिरहन्छ। केही कुरा सिकाउनु पर्यो भने चित्रद्वारा प्रस्तुत गर्नुहोस्, किनभने हाम्रो दिमागले शब्दमा होइन चित्रमा सोच्छ। यो भान्जालाई जस्ताको त्यस्तै सुनाइदिनु है दिदी, सूर्यलाई माया गर्नुहोस् किनभने यसले हामीलाई उज्यालो दिन्छ, असफलतालाई माया गर्नुहोस् किनभने हामीलाई यसले ज्ञान दिन्छ, पुरस्कारलाई स्वागत गर्नुहोस् किनकि यो तपाईँको मेहनत हो, धनीलाई माया गर्नुहोस् किनकि उनीहरू एकदम कम छन्, गरिबलाई माया गर्नुहोस् किनभने यिनीहरू एकदम धेरै छन्, आफूभन्दा ठुलालाई माया गर्नुहोस् किनभने उनीहरू बुद्धिमानी छन्, आफूभन्दा सानालाई माया गर्नुहोस् किनकि उनीहरू मायालु छन्, कुरूपलाई माया गर्नुहोस् किनभने उनीहरूको मन शान्त छ, कसैलाई दोष दिन नसिकाउनुहोस् किनभने तपाईँसँग अरूको कुरा काट्ने समय छैन। बाल्य अवस्था भनेको केही देख्ने बित्तिकै के हो, किन हो, कसरी चल्छ, किन चल्छ भन्ने जस्ता प्रश्नहरू जाग्ने, हरेक कुराहरू जान्न खोज्ने, साथै जिज्ञासु हुने समय हो। यो बेला लागेको भोक आमा बाबा र परिवारले सकेसम्म मेटाउने कोसिस गर्नुपर्छ। यसले बच्चाहरूको तर्क शक्ति बढाउँछ, यसले बच्चाको मानसिकतामा भएका नयाँ न्युरोनलाई सुचारू र बढी सक्रिय बनाउँदछ। बच्चामा हाम्रो दिमागले 50 बढी भाषा सजिलै सिक्न सक्छ। नयाँ भाषा सिक्नुको पछाडि पनि धेरै फाइदा छन्। नयाँ भाषा सिक्ने मान्छे अलि बढी क्रिएटिभ हुन्छन्, साथै जति धेरै भाषा उति धेरै उच्च व्यक्तित्व पनि हुन्छ। नयाँ भाषाको कारणले धेरै रोगबाट मुक्ति पाउन सकिन्छ, डिप्रेसन तथा एन्जाइटीबाट बाँच्न सकिन्छ। बच्चामा हामी नेपालबाट भारत गएर 6 महिना मात्र पढेका थियौँ, 6 महिनापछि परीक्षा भएर नतिजा पनि आयो, नतिजा आश्चर्यजनक थियो। सबैलाई पत्याउने गाह्रो, 6 महिना अरूको भाषा पढेर त्यहाँको मातृभाषालाई जितेर तपाईँले स्कुल टप गर्नुभएको थियो, धन्न म पास भएछु, त्यो देखेर त्यहाँका स्थानीय बासिन्दाले भनेका थिए, वा कति राम्रो बच्चा। त्यो बेला हामीसँगै जानुभएको पापाको छाती फुलिएर आएको थियो। बडो अचम्मले हामीले एकपछि अर्को क्लासहरू जम्प गर्दै गयौँ। हामी नेपाल आएपछि पनि 6 महिना पढेर म तेस्रो भएँ, त्यो देख्दा भारतमा जस्तै नेपालमा अरूले पनि हाम्रा कुरा गरेका थिए। हामी जति भाषा सिक्छौँ त्यतिकै भाषामा सोच्न पनि सक्छौँ, त्यसैले भान्जालाई अरू कुनै भाषा पनि पढाउने कोसिस गर्नुहोला दिदी। बच्चाले गिटार, पियानो, मादल, बाँसुरी जस्ता सङ्गीतका बाजहरू तुरुन्त सिक्न सक्छन्। यो सिक्नुको धेरै फाइदाहरू छन्। बच्चा ठुलो भएपछि जब तनाव लिन थाल्छन् त्यो बेला सङ्गीतले ठुलो काम गर्छ। एउटा अध्ययनबाट सङ्गीतले मानिसलाई तनावबाट मुक्त गराउँछ भन्ने भेटिएको छ। त्यसैले बच्चामा नयाँ सिप वा बाजा सिक्दा हाम्रो दिमागमा भएका पुराना न्युरोनहरू जुन करोडौँ अर्बमा हुन्छ तिनी सक्रिय हुन्छन्। त्यसैले भान्जालाई भान्जाको रोजाइअनुसारको वाद्यवादनका सामग्री सिकाउनु होला है दिदी। यी कुराहरू गर्दै गर्दा हाम्रो बाल्यकालको याद आयो दिदी। हामी कति धेरै जिज्ञासिला थियौँ। पापाले हरेक आइतबार पन्जाब केसरी र बाल केसरी भन्ने अखबार हाम्रो लागि राखिदिनुहुन्थ्यो। हामी त्यो पजल मिलाउन, कसको जन्मदिन परेछ, कथा र चित्रकला हेर्न कति खोसाखोस गर्थ्यौँ। एकपटक एउटा अन्तर्वार्तामा अल्बर्ट आइन्स्टाइनलाई एउटा पत्रकारले सोधेको रहेछ, बच्चा बुद्धिमान बनाउन के गर्नुपर्छ? उनले जवाफ दिएछन्, कथा सुनाउनुपर्छ। उसले फेरि सोध्छ, अझ धेरै बुद्धिमान बनाउन के गर्नुपर्छ? उनले जवाफ दिए, अझ बढी कथा सुनाउनुपर्छ। फेरि पत्रकारले सोधेछन्, जिनियस बनाउन के गर्नुपर्छ त नि? आइन्स्टाइनले मुसुक्क मुस्कुराउँदै भनेछन्, धेरै कथा सुनाउनुपर्छ। बचपनमा सुनेको कथाले हाम्रो जीवनमा प्रत्यक्ष प्रभाव पारेको हुन्छ। त्यसैले दिदी प्रत्येक दिन तपाईँ स्वयं धेरैभन्दा धेरै बालकथा र अन्य सकारात्मक कथाहरू पढेर भान्जालाई सुनाउनु होला। सानातिना काम गर्दा सँगै मिलेर गर्नुहोला। भान्जाले पढे बापत रिवार्ड पाओस्, गल्ती गरे बापत त्यो फिर्ता गर्नुहोस्,
उदाहरणको लागि भान्जाले पढ्नुभयो अथवा राम्रो काम गर्नुभयो भने 10 रुपियाँ पुरस्कार स्वरूप दिनुहोस्, पढ्नु भएन वा ठुला बडासँग मुखमुख लाग्नुभयो भने 8 रुपियाँ फिर्ता गर्नुहोस्। यस्तो गर्नाले भान्जाले पैसाको महत्त्व र पैसा सित्तैमा आउँदैन, त्यसका लागि मेहनत गर्नुपर्छ भन्ने बुझ्नुहुन्छ। साना साना जिम्मेवारीहरू भान्जालाई आफै गर्न दिनुहोस्, त्यसमा तपाईँले नसघाउनुहोस्। यसले गर्दा भान्जाको आत्मबल बढ्नेछ, पछि अप्ठ्यारो पर्दा सजिलै सामना गर्न सक्नुहुनेछ। जीवनमा सधैँ सकारात्मक भएर अगाडि बढ्नुपर्छ भनेर भनिराख्नुहोस्। कोही अरू बच्चाको सामु गाली अथवा थप्पड नलगाउनुहोस्, यसले भान्जाको बेइज्जत गरेको जस्तो हुन्छ। बाल मानसपटलमा त्यही छाप पर्छ, त्यसैले घरमा एक्लै राखेर भन्नुहोस्। यसले गर्दा भान्जाले तपाईँको पनि इज्जत गर्नुहुनेछ। हामी सानो हुँदा रेडियो नेपाल पन्जाबमा सुनिन्थ्यो। एक दिन तपाईँ र मैले रेडियोभित्रको मान्छेलाई भेट्नु पर्यो भनेर रेडियो फुटाएर भित्र हेरेका थियौँ। टिभीका चक्का भाँचेर भित्र मान्छे हेर्थ्यौँ। क्यासेट खोलेर हु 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 गर्ने धागो बनाएर टाँच्थ्यौँ। हामी गाउँभरिका बच्चा जम्मा पारेर घरमा राखेको कोकोकोला र जुसहरू सक्ने गर्थ्यौँ। हामी नेपालमा बस्दा हजुर आमा तथा गाउँका बुढापाकाले बिहान हिँड्दा कतै जमिन बज्यो भने त्यहाँ मुनि पुराना मान्छेले पैसा गाडेका हुन्छन् भन्थे। खाना नखाई खन्यो भने भेटिन्छ अरे, त्यति सुनेर हाम्रो हजुरबाले पनि गाड्नुभएको छ अरे भन्ने गर्थे। हामीले दोकानबाट पैसा चोरेर बालुवामा गाड्थ्यौँ। अर्को दिन बिहान खाना नखाई नखाई त्यहीँ गएर उफ्रेको केही बजेन अनि पैसा पनि कता सर्किएछन् भेटिएन। त्यो देखेर हामी दुवैजना बिहान कति निराश भएका थियौँ। एक फेर बाल्यकालतर्फ जाउँ है दिदी। दाईले बाइक चलाउन खोज्दै हुनुहुन्थ्यो, म दाईको वरपर घुम्दै थिएँ। दाईले यत्तिकैमा नयाँ परीक्षण गर्न सोच्नु भएछ क्या अरे। मलाई मेरो औँला साइलेन्सरको पालभित्र राखेर धुलो बन्द गराउन लाग्नुभयो अनि बाइक स्टार्ट गर्नुभयो। त्यसपछिको भयावह स्थितिको कल्पना त तपाईँले गर्न सक्नुभयो होला। हाम्रो घरमा घाँस काट्ने मसिन थियो, सधैँ जसो त्यहाँ घाँस काटेर सानो बनाउने भिड हुन्थ्यो। कसले कसरी काट्छ भनेर हामी सधैँ हेरिबस्थ्यौँ। एक दिन मौका मिल्यो र तपाईँ र म त्यहाँ गयौँ। तपाईँले तैँले हात यहाँ राख, म मेसिन चलाउँछु भन्नुभयो। मैले निर्धक्कसँग मेरो कान्छी औँला राखेँ। एकैछिनमा तपाईँले मेरो औँला काटिदिनु भयो। बाइकको साइलेन्सरमा औँला राख भनेर दाइले परीक्षा लिए, घाँस काट्ने मेसिनमा तपाईँले हात राख्नु भनेर मेरो परीक्षा लिनुभयो। गाउँबाट हजुरआमा जानुभएको थियो, हजुरआमा र दिदी अनि दाई भएर रेलवेतिर जाउँ भन्ने सल्लाह गऱ्यौँ। त्यहाँ बेल पनि खान पाइने अनि रेल पनि देख्न पाइने भएकोले कसैले हुन्न भनेनन्। रेलवे लाइनमा धेरै मान्छेलाई मारेको, रेलले टुक्रा टुक्रा बनाएको घटना खुबै सुन्थ्यौँ, त्यसैले मलाई प्रयोग गरेर हेर्नु थियो। रेलवेमा गएर घुम्दैथ्यौँ, बारीबाट रेल हामीतर्फ आउँदै थियो। म रेल लाइनमा गएर रेल हिँड्ने बाटोमाथि हात राखेर घोप्टोमुटो लगाएर सुतेँ। दाई, हजुरआमा अनि दिदी मभन्दा अलिकति टाढा हुनुहुन्थ्यो। दाई छिच्याउँदै मतर्फ दौडेर आउनुभयो, मलाई उठाएर तलतिर फाल्नुभयो। दुई भाइ लडेर तल पुग्यौँ। उड्दा हाटभरि चोटै चोट लागेको थियो। हजुरआमा र दिदीले भने आफूहरूलाई धेरै नजिक भएकोले रेलको हावाले उडाएको भनेर गफ दिनुभयो। यो मेरो परीक्षण थियो। केही दिन अघि मात्र हाम्रो स्कुलमा एउटा जादुगर आएको थियो। त्यो देखेपछि मैले जादु देखाउँछु भन्दै तपाईँलाई करेन्टका दुई नाङ्गा तार मुखभित्र राख्न भनेर स्विच अन गरिदिएँ। तपाईँको मुख र दाँतबाट रगत आयो, त्यसपछि डरले हतार हतार स्विच बन्द गरेको थिएँ। यो सामूहिक परीक्षण थियो। हाम्रो घर अघि 3 आँपका भयङ्कर रुख थिए। तिनको नजिकै अम्बा र जामुनका पनि थिए। आँपको रुखमा कागले गुँड बनाएको थियो। कागले हामीले खाएर फालेको रोटीको टुक्रा टिपेर गुँडमा बसेर खान्थ्यो। एक दिन हाम्रो सल्लाह भयो कागको गुँड हेर्ने। त्यसपछि म आँपको बुटामा चढेँ अनि गुँडमा हेरेँ, कागका अन्डा रहेछन्। रुखमै बसेर अन्डा खेलाउँदै थिएँ, एकासी काग आयो अनि मलाई आक्रमण गर्न लाग्यो। कहिले मेरो टुप्पी तान्ने त कहिले नाक तान्ने, कहिले ठुङ्ने गर्न लाग्यो। एकदम आत्तिएर हतार हतार झर्ने कोसिस गरेँ, सायद बिचतिर आउँदा होला। म त्यहाँबाट सिधै जमिनमा बजारिएँ। हावामा उडे जस्तो लागेको थियो। त्यो बेलामा कति बेला जमिनमा खसेछु पत्तै पाइनँ।
त्यो ताका मेरो ढाड र शरीरको अन्य भागमा पिलो आएको थियो। म भिउँदा कुलरबाट चिसो हावा मतिर आइरहेको थियो। मसँगै तपाईँ मलाई हेरेर बसिरहनु भएको थियो। होसमा आएपछि तपाईँले भन्नुभएको थियो पापाले उठाएर मलाई घरमा ल्याउनु भएको रे, मम्मी पनि आत्तिएर हेर्न आउनु भएको थियो रे। म जाग्दा भने मम्मी हाम्रो लागि चिया र बिस्कुट ल्याउन पसल जानुभएको थियो। त्यो दिनदेखि म पिलो मुक्त भएँ भने काग हाम्रो दुश्मन भयो। हामी दुई भाइ बहिनीलाई जहाँ देख्यो त्यहीँ आक्रमण गर्न आइहाल्थ्यो। एकताका हाम्रो मम्मीसित बाहेक त्यो काग कसैसँग डराउने थिएन, ठुङ्न आइरहने भएको थियो। हामी बस्ने एरियामा हामीले आफूलाई डन भन्थ्यौँ। त्यहाँ हामीसित पङ्गा लिने एकजना केटी मात्र थिए। उसको टाउकोमा कहिले कपाल हुने थिएन, त्यसैले गन्जी भनेर जिस्काउँथ्यौँ। तर उसको एउटा गतिलो हतियार थियो जसको अगाडि पर्न कसैको हिम्मत हुने थिएन। त्यो हतियार थियो त्यसैको घर अघि बस्ने नालीको भ्याकुतो। भ्याकुतो हातमा समाएर हाम्रो मुखमुखमा ल्याएर हाम्रो सातो पुत्लो खाइदिन्थे। हामी स्कुल जाने बाटो उसैको घर अघि पर्थ्यो। सधैँ हामीलाई नै कुरेर बसिरहेकी हुन्थे। कहिलेकाहीँ त्यसलाई छुक्काएर पिटेर स्कुल गइन्थ्यो भने कहिलेकाहीँ हाम्रो झोलामा भ्याकुतो राखेर हामीलाई खुब तर्साउँथे। त्यसरी नै दिनहरू बित्दै थिए। हाम्रो घर नजिकै बिहारबाट घर भाडामा बस्ने मान्छे आएका रहेछन्। तिनीहरूका हामी जत्रो छोराछोरी थिए, सधैँ घर बाहिर आएर भात खान्थे। त्यो देखेपछि हामी चिच्याउँथ्यौँ, पैया रानी चावल खान्दी बाहर आके, चाडु मार्दी अन्दर जाके भन्थ्यौँ हामी। त्यसैको कारण तिनीहरूसँग हाम्रो दुश्मनी बढेको थियो। एक दिन तपाईँको भेट उनीहरूसँग भएछ, फाइट पनि परेछ। तपाईँले हतार हतार आएर मलाई भन्नुभयो र लड्न जानुपर्छ भन्दै त्यहाँ गयौँ। जाने बित्तिकै फाइट सुरु भयो। हामी दुई दिदीभाइले भक्कु कुटेर घर पठाइदियौँ। मनमा एकदम गौरवको सोच आइरहेको थियो। एक्कासी मम्मी र पापाको डर पनि लाग्न लाग्यो। मम्मी पापाले थाहा पाउनु भयो भने हाम्रो छाला काट्ने त पक्का नै थियो। त्यही बेलुका घरमा सबै सदस्य बाहिर बसेर टिभी हेर्दै थियौँ। मम्मीले रोटी बनाउँदै हुनुहुन्थ्यो। हाम्रो घर बाहिरको मेन ढोका कसैले बजायो। पापा गएर ढोका खोल्न लाग्नुभयो। खोल्नु मात्र के भएको थियो, बाहिरबाट आवाज आयो, हाय हाय क्या हाल कर दिया रे हमारे बच्चे का, इनका मलमपट्टी कौन करेगा और मेरा बच्चे का नाक और कान का सोना कौन देगा। त्यो देखेर मम्मी पापा अचम्म पर्नुभयो। त्यसपछि यो कसले गर्यो भनेर सोच्नै परेन। बाहिर लडाइँ गरेको ठाउँमा गएर नाकको फुली र कानको मुन्द्रा खोज्न लगाउनु भयो। जति खोज्दा पनि भेटिएन। नभेटिएपछि पापाले भन्नुभयो, ल अब घर जाउँ हिँड, तपाईँलाई थाहा थियो घरमा आज भक्कु पिटाई हुनेवाला छ, त्यही भएर तपाईँले जानु मान्नु भएन। पापाले तपाईँलाई रोडमा लतार्दै घर लिएर आउनुभयो। म सानो भएको र तपाईँको सल्लाहमा लागेर त्यस्तो गरेको भन्दै मलाई चाहिँ केही गर्नु भएन। म पिटाई खानबाट जोगिएँ, तर तपाईँले पिटाई खाएको देखेर म पनि खुब रोएँ। पापा र मम्मीले त्यसको क्षतिपूर्ति तिर्नुपर्ने भयो। हाम्रो पालमा फ्री च्यानल भनेको दूरदर्शन मात्रै हुन्थ्यो। हरेक आइतबार मात्र एउटा सादा फिल्म मिक्की माउस अनि एउटा रङ्गीन फिल्म आउँथ्यो। हामी फिल्म भनेपछि हुरुक्कै हुन्थ्यौँ। नेपाली फिल्मका चक्का पनि सबै हेरेर सकिसकेका थियौँ। दिदीभाइ बसेर एक दिन विचार गऱ्यौँ। हाम्रो घर नजिकै छतबाट केबल लगिएको थियो। केबलको तार नजिकै गएर बस्यो भने त्यहाँ वरपर हिँड्ने मान्छेले शङ्का गर्थे, त्यही भएर छतमा जानु पनि उचित हुने थिएन। एक दिन मैले छतमा गएर सानो तार केबलको तारबाट हाम्रो एन्टिनामा जोड्ने निर्णय गरेँ। तपाईँले पनि हुन्छ भन्नुभयो। सानो तार जुन झट्ट आँखाले देख्न सकिने थिएन, त्यही तार लगेर एन्टिनामा जोडेँ। जोडिसकेपछि त्यहाँ वरपरका मान्छेलाई देखाउन चिच्याउँदै शान्ति आयो भन्दै एन्टिना घुमाए। तपाईँले आयो आयो सहर भन्नुभयो। त्यसपछि त जी सिनेमा, गोल्ड स्टार अनि म्याक्सको बाँस हुन थाल्यो। त्यति धेरै च्यानल टिपेको देखेर मम्मी पापा अनि हाम्रो घरमा आउने नातेदारहरू हैरान भएका थिए। सबैको एउटै कुरा थियो, एन्टिना नजिकैबाट केबल लगिएकोले यस्तो भएको। तपाईँ र म भने मक्ख थियौँ। लगभग डेढ वर्ष जति हामीले त्यही फ्रीको च्यानल हेरेर काम चलायौँ। पापाको हातमा ओम लेखिएको ट्याटु थियो। त्यसैको माथि बाघमाथि बसेको दुर्गा माताको ट्याटु पनि थियो। मैले धेरै पटक पापालाई मलाई पनि ट्याटु हान्दिनु न भनेर कराएको कराई गर्थेँ। खाँदा बस्दा उठ्दा स्कुल जाँदा जति बेला पनि त्यही भनेर हैरान बनाउँथेँ। एक दिन हाम्रो दोकानमा हात्ती आएको रहेछ।
मम्मीले मलाई लिनलाई घरमा आउनुभएको थियो। हात्तीलाई देख्न त पहिले पनि देखेको थिएँ, तर हात्ती देख्ने बित्तिकै खुब डर लाग्थ्यो। भयङ्कर शरीर, लामो सुँड अनि पसल पसल पैसा माग्दै हिँडेको देखेर कतै हामीलाई पनि भेटायो भने सुँडले समाएर माथि लैजान्छ अनि हामीसँग पैसा माग्छ भन्ने डर मनमा आइरहन्थ्यो। तर त्यो दिन मम्मीले मलाई हात्ती अघि राख्नुभयो। हात्ती र मेरो त्यो पहिलो आम्ने सामने थियो। म चिच्याएर रुन थालेँ। पापाले हात्तीवालालाई बोलाउँदै भन्नुभयो, यसलाई नि त्यही माथि लगेर बसाइदिनुहोस्। हात्तीवालाले मलाई हात्तीमाथि राख्यो। म चिच्याएर रुँदै हात्तीलाई आफ्ना साना औँलाले चिमोट्न लागेँ। हात्तीले आफ्नो सुँड मतर्फ ल्यायो, म झन् चिच्याएँ। त्यसपछि हात्तीबाट मलाई तल झारियो। त्यो दिनभरि नै म रोएको रोएँ गरेँ। पापाले मलाई फकाउन साइकलमा राखेर खेलाउन किन्न लग्नुभयो अनि बल्ल म शान्त भएँ। त्यस दिनदेखि जब पनि मैले ट्याटुको कुरा गर्थेँ मलाई हात्तीमा चढाउने भनेर तर्सन हुन्थ्यो। दिनहरू जति बित्दै गए मलाई ट्याटु हान्ने रहर झन्झन जाग्दै गयो। एक दिन स्कुलको कक्षा कोठामा बसेर ज्यामितिमा भएको कम्पासले मेरो हातको पछाडि ओम लेखेँ। मैले लेखेको ओम क्लासमा सबैलाई देखाएँ। सबैजना अचम्म मान्दै आफूलाई पनि हान्न रहर भएको र त्यो हान्ने काम पनि मैबाट हुनुपर्ने भन्ने कुराहरू भयो। त्यसपछि मैले कसैको हात पछाडि कसैको हातको नाडीमा ज जसको जहाँ जहाँ इच्छा हुन्छ त्यहीँ त्यहीँ हानिदिएँ। एकजना गुरप्रीत भन्ने साथी थियो, उसको हातको नाडीमा हानेको थिएँ तर उसको नसामा परेछ। अर्को दिन स्कुल आएन। हामी सबै आफ्नो ट्याटु सो गर्दै थियौँ। कक्षा कोठामा म्याम आउनुभयो र भन्नुभयो, हिजो स्कुलबाट गएदेखि गुरप्रीतलाई ज्वरो आएको छ अनि राति नै हस्पिटल दौडाइएको छ। उसको हातको इन्फेक्सनले गर्दा ऊ बिरामी भएको छ। यहाँ हिजो कम्पासले गुरप्रीतको हातमा कसले लेखेको हो? यस्तो सोधेपछि त्यति बेला दिदी तपाईँ मोनिटर हुनुहुन्थ्यो क्लासको, तपाईँको डरले र आफ्नो हातमा नि त्यस्तै ट्याटु भएकोले कोही केही बोलेनन्। म्याम रिसले चुर हुँदै सबैलाई गाली गर्न लाग्नुभयो अनि सबैको हात चेक गर्नुभयो। एकपछि अर्को गर्दै सबै केटाहरूको हातमा ट्याटु देखेर म्याम पुरै सक्ड हुनुभयो। सबैलाई पालै पालो गरी अफिसमा बोलाउनु भयो। त्यहाँ अचम्म त के भयो भने कसैले पनि आफ्नो मुख खोलेनन्। त्यसपछि म्यामले सबैलाई स्कुल पढ्न नदिने भन्नुभयो। हामीसँगै पढ्ने नेपाली साथी सुशील र सन्दीप थिए। सन्दीप त्यो दिन स्कुल आएको थिएन। मैले मौका समाएँ, उसैले गरेको हो भने अरूले पनि होमा हो थपे। हुन पनि सन्दीपले मबाट इन्सपायर भएर तिनजनाको ट्याटु हानेको थियो। सन्दीपलाई त्यो स्कुल भर्ना गरिदिएको हाम्रै घरबाट थियो। त्यो सुनेपछि म्यामले मलाई घरमा गएर मम्मीलाई बोलाएर आउनु भनेर भन्नुभयो। अब मलाई फर्साद पर्यो। बोलेपछि न शब्द फिर्ता गर्न सकिने, न मैले जिस्केर भनेको हुँ भन्न मिल्ने। घरमा पापा र मम्मीलाई भनेर स्कुल लैजानु भनेको आफ्नो काललाई निम्तो दिनु जस्तै थियो। म गन्जीको घरदेखि अलिवर रहेको एकदम फोहोर घरमा बसेँ। 20 मिनट जति त्यहीँ बसेर स्कुल गएँ। स्कुलमा गएर मम्मी पापा आउनु मान्नु भएन भने म्यामले तपाईँसँग अर्को दिन सन्दीपको बाबा र हाम्रो घरबाट कोहीलाई बोलाएर लिएर आउनु भन्नुभयो। अर्को दिन मम्मी पापा अनि सन्दीपको बाबा जानुभयो। पहिले त सन्दीपलाई र मलाई स्कुलबाट रेस्ट्रिकेट गर्ने कुरा भयो। निकै माफी मागेपछि फेरि यस्तो गल्ती नहुने भनेपछि एकपटकलाई भन्दै स्कुलले माफी दियो। त्यो दिनदेखि ट्याटुको रहर पनि गयो अनि ट्याटु खोप्ने मन पनि मर्यो। पापाले कुकुर भनेर बोलाउन दिनुभएको कुकुर बाँदर हो भन्ने थाहा नपाएर हामी दुई दिदीभाइलाई घरभरि लखेटेको थियो। त्यसको एक दुई महिनापछि हाम्रो घरमा सानो कुकुर आयो। हामीले कुकुरसित बदला लिनुपर्छ भन्दै कुकुरलाई खेत जोतेपछि डल्ला फोर्न प्रयोग गरिने मेसिनमा राखेर रेटे रेटे पार्यो। कुकुर डराएर त्यहाँबाट भाग्यो। ठुलो दाउराको झ्याङमुनि गएर लुक्यो। त्यो देखेर त्यो झ्याङमा आगो लाउनुपर्छ भन्दै हामी त्यहाँ आगो लाउन गयौँ। त्यो आगो यति ठुलो भयो कि त्यो आगो निभाउन हाम्रो घर नजिकै भएका कम्पनीहरूमा चल्ली मिल, शुक्ला मिल, जगदम्बा मिल, ओसाका मिल, गाउँ वरपरका सबै मान्छे अनि दमकल आएर बल्ल तल्ल आगो निभाउनु पर्ने भयो। हामी जौको थुप्रो मुनि लुकेर बसेका थियौँ। सबैले आज बहादुरका छोराछोरी आगोमा परेछन् अनि मरेछन् भन्ने मानेछन् क्यारे। मम्मी पापाले हामी दुईलाई खुब खोजेको खोजे गर्नुभयो। सबै गएपछि दाउरा मालिक आयो अनि सबै गएको देखेर हामी दुईजना पनि त्यहाँबाट निस्क्यौँ। मेरा यी दाउराहरू 2 लाखका हुन्, तुरुन्तै पैसा दिनुपर्छ भनेर कडी कडाउ गर्न थाल्यो। एकैछिनमा उसको छोरो आयो अनि बुवालाई सम्झायो, धन्न यिनीहरूका छोराछोरी बाँचेछन्।
पैसा अलि पछि दिए पनि हुन्छ, तर बच्चाको नजिक आगो राख्नु हुँदैन भनेर सम्झाउन लाग्यो। हामी दुई दिदीभाइले सानो बच्चा आउँदा गरेको पिठ्याङ गर्न लाग्ने हो भने पुरै पुस्तक नै भरिन्छ होला। दिदी, यसबाट हामीले धेरै कुरा आफै सिक्नुपर्छ। भान्जासँग खेल्ने समय निकाल्नुपर्छ। सबैभन्दा धेरै त कथा कविता अनि पुस्तक पढ्ने बानी लगाउनुपर्छ। आफ्नो कक्षाभन्दा बाहिरका धेरै पुस्तक पढ्ने बानी लगाइदियो भने निकै फलदायी हुन्छ दिदी। हाम्रो संसारमा सबैभन्दा मूल्यवान वस्तु केही छ भने त्यो पुस्तक हो। वैज्ञानिक मनोवैज्ञानिक तथा खोजकर्ताहरूले अहिलेसम्म बच्चाका बानी व्यवहार, सोच्ने तरिका, बोल्ने तरिका, पढ्ने तरिकामा वर्षौँदेखि ठुलो अनुसन्धान गरिरहेका छन्। त्यो मेहनत अनि तपस्याबाट थुप्रै उपलब्धिहरू हासिल भइसकेका छन्। यी उपलब्धिहरूले हाम्रो जीवन तथा बच्चाहरूको जीवन परिवर्तन गर्नमा अहम भूमिका खेल्छ दिदी। त्यसैले तिमीले यो गर्नैपर्छ, तिमीले यो खानैपर्छ, हामी त्यहाँ जानैपर्छ, मैले भनेकै मान्नैपर्छ र ऊ फलानोले जस्तै गर्नुपर्छ, फलानो तिमीभन्दा धेरै जान्ने सुन्ने छ, यस्ता वाक्यहरू दिदी तपाईँले पनि भान्जालाई दिनहुँ भन्नुहुन्छ होला। यो सुनेर भान्जाले पनि आफूले सकि नसके गर्ने प्रयास त गर्नुहुन्छ होला। सायद तपाईँले तिमी डाक्टर अथवा इन्जिनियर बन्नैपर्छ भन्ने कुरा दिमागमा फिट गरिदिइसक्नु भएको होला। वास्तवमा भनियो भने भान्जालाई डाक्टर भनेको के हो भन्नेसम्म थाहा छैन। कतिपय यस्ता कुराहरू होलान् जुन कुरा भान्जाले गर्ने प्रयास गर्दै हुनुहुन्छ होला। तपाईँले ज्ञानी मान्छेले यस्तो गर्दैनन् थपक्क बस्छन् भन्नुहुन्छ होला। पल्ला गरे सुजनले कख ख पढेको सुनेर तैँले त जति सिकाए पनि जान्दैन, ऊ सुजनलाई हेर त सबै जानिसक्यो भन्नुहुन्छ होला। अरू केटाकेटीहरूसँग खेलेको देखेर उनीहरू अघि गएर मार थर्काएर वा झापड हानेर घरमा ल्याउनुहुन्छ होला। म 8 वर्षको हुन लाग्दा मम्मीले ज्योतिषीकहाँ गएर चिना देखाएर आउनुभएछ अनि मलाई भन्नुभयो 18 वर्षमा बिहे हुने सम्भावना छ अरे, बिहे भयो भने दुःख हुन्छ अरे, केटी पछि लाग्छ अरे, केटीबाट बचेर हिँडेस् भन्नुभयो। त्यो सुनेपछि म बाहिर हिँड्दा कोही भेटिहाल्यो भने, स्कुलमा कोही बोल्न आइहाल्यो भने हे बा मलाई नबोलाए पनि हुन्थ्यो भनेर बस्थेँ। कसैले बोलाइहाल्यो भने तर्सेर बोल्थेँ, किनभने त्यहाँ मलाई बिहे भयो भने पछि के हुन्छ भन्ने कारण थाहा थियो। त्यसैले दिदी तपाईँले पनि भान्जालाई सम्झाउनु पर्यो भने त्यस्तो कारणसहित सम्झाउनुहोस्, यसले गर्दा बा आमाको सम्बन्ध त राम्रै हुने भयो। अर्कातिर भान्जाले गलत काम गर्नबाट आफै सजग हुनेछन्। कहिले पनि कसैसँग तुलना नगरिदिनुहोस्। बरु तिमीले पनि मेहनत गर्यो भने सक्छौ भन्नुहोस्। सधैँ कर्ममा विश्वास गर्न सिकाउनुहोस्। मेहनत र लगनशीलताभन्दा ठुलो केही छैन भन्ने कुरा बारम्बार भनिराख्नुहोस्। अरूसँग तुलना गर्नु तथा उनीहरूको रुचि बिनाका कामहरू गर्न लगाउनु भनेको बच्चाहरूलाई आफूप्रति विश्वास गर्नबाट वञ्चित गराउनु हो, हिंताबोध गराउनु हो। जब कुनै आमाले आफ्नो छोराछोरीलाई कमजोर, अक्षम अनि काम नलाग्ने भन्छन् भने बच्चाले आफूलाई कमजोर सोच्न थाल्छ। बच्चाहरूको रोल मोडल कि त आमा हुन्छन् कि त बुबा। यदि आमा बुबाबाटै नकारात्मक कुराहरू सुन्न थाल्यो भने उनीहरूले आफूलाई आफै विश्वास गर्न छोडिदिन्छन् अनि बच्चाहरूको जीवनमा अधोगति लाग्न सुरु हुन्छ। तैँले यो गर्न सक्दैनस् भन्नेतिर भन्दा पनि तैँले यो गर्न सक्छस् भन्नेतिर बढी जोड दिनुहोस्। सकेसम्म बच्चाहरूलाई यो संसारमा गर्न नसकिने केही छैन भनेर भन्नुपर्छ। उसको ढाडस बनेर उसको पछि बस्नुपर्छ। यदि केही नयाँ कुरा गर्ने कोसिस गर्दैछन् भने तिमी सक्छौ गर भन्नुपर्छ। उनीहरूमा उत्साह थपिदिनुपर्छ। एउटा परिवारमा बुवा आमा अनि छोराछोरीहरू हुन्छन्। एक दिन अचानक छोरा बिरामी पर्छ। लामो समयसम्म उसलाई हस्पिटलमा राखिन्छ। एक दिन बाबा घरमा आएर उसको आमालाई भन्छ, खै अब मैले बचाउन गाह्रो छ, धेरै खर्च लाग्छ अरे, टाउकोमा खै के भएको छ अरे, हामी कहाँबाट यति धेरै पैसा ल्याउनु, डाक्टरले पनि अब त हाम्रो छोरालाई चमत्कारले मात्र बचाउन सक्छ भनेका छन्। यो सुनेर उसकी आमा खुब रुन्छिन्। त्यो दृश्य नजिकैबाट सानी छोरीले हेरिरहेकी हुन्छे। आफूसँग भएको पैसाको खुतुर्को बोकेर औषधि पसलमा जान्छे अनि आँखाभरि आँसु पार्दै भन्छे, डाक्टर साहब, डाक्टर साहब, मलाई चमत्कार दिनुहोस् न। त्यो सुनेर पसलले अकमक्क पर्छ। त्यो दृश्य औषधि पसल वरपरका सबैले हेरिरहेका हुन्छन्। उसले फेरि भन्छे, दिनुहोस् न, औषधि पसल केही बोल्दैनन्। त्यहीँ नजिकै भएका एकजना सज्जन उतर्फ आउँदै भन्छन्, किन नानी, किन चाहियो चमत्कार? बच्चीले गहभरि आँसु बनाउँदै भन्छे, मेरो दाईलाई अस्पतालमा राखिएको छ, उसलाई चमत्कारले मात्र बचाउन सक्छ अरे, त्यही भएर म चमत्कार किन्न आएँ कि। त्यो सुनेर त्यो सज्जनले भन्छन्, तिमीसँग कति पैसा छ? बच्चीले आफ्नो खुत्रुकी जमिनमा फालेर फोड्छे। पैसा यताउता छरपष्ट हुन्छ। एक एक हातमा समाउँदै गन्छे, एक दुई गर्दै उसँग जम्मा 19 रुपियाँ हुन्छ।
त्यति देखाउँदै भन्छ 19 रुपियाँ छ मसँग। सज्जनले भन्छ ओहो 19 रुपियाँ किन नहुनु, यति पैसा त हो नि लाग्ने। त्यति भन्दै पैसा आफैले लिन्छ। ऊ न्युरो डाक्टर हुन्छ, उसले दाईको अपरेसन त्यही 19 रुपियाँमा गरिदिन्छ। छोरालाई निको भएपछि घरमा चारजना बसेर खाना खाइरहेका हुन्छन्। त्यतिकैमा उसकी आमाले भन्छे तपाईँले त चमत्कार गर्नुभयो नि, कसरी गर्नुभयो? यो सुनेर गहभरि आँसु ल्याउँदै उसले भन्छ मैले उसले गरेको चमत्कार। बच्चाहरूले कहिले पनि आफूले गर्न सक्दैन भन्ने मान्न चाहँदैनन्। यो कथा मात्र हो, एउटा अपवाद। तपाईँलाई कतिको याद छ दिदी, हामी सानो हुँदा जामुनका पात टिपेर सानी बहिनी बिमलालाई दिएर बिस्कुट किन्नका लागि लालाको दोकानमा पठाउने गर्थ्यौँ। बिमलीले गएर लिएर आउँथे, हामी अचम्म मान्थ्यौँ। त्यो लालाले बहिनीलाई माया गरेर मिठाई दिएको हुन्थ्यो। जीवनमा दुई किसिमका मान्छेहरू हुन्छन्, एक जस्तो सुकै अप्ठ्यारोलाई पनि सहज रूपमा लिने, अनि अर्का थरी हुन्छन् अलिकति अप्ठ्यारो पर्ने बित्तिकै जीवन नै सकियो म डिप्रेसनमा जान्छु कि भन्ने। भान्जालाई कस्तो बनाउने तपाईँकै हातमा छ, यसलाई एउटा कथाको माध्यमबाट प्रस्तुत गर्दैछु। एक दिनको कुरा हो, थोमस स्कुलबाट घर आएर आमालाई चिठी दिँदै भने आमा यो चिठी टिचरले हजुरका लागि पठाउनु भएको। आमाले तुरन्त चिठी पढिन्। चिठी पढिसकेर उनी रुन थालिन्। आमा रोएको देखेर एडिसनले सोधे आमा चिठीमा त्यस्तो के लेखिएको छ, हजुर त रुन पो थाल्नुभयो। आमाले आँसु पुस्दै भनिन् चिठीमा लेखिएको छ तपाईँको छोरो अत्यन्त बुद्धिमान र प्रतिभाशाली छ, हाम्रो स्कुल तल्लो लेभलको हो र टिचरहरू पनि त्यति राम्रा छैनन्, त्यसैले हामी तपाईँको छोरालाई पढाउन सक्दैनौँ। अब आफ्नो छोरालाई तपाईँ आफै पढाउनुहोस्। आफ्नो बयान सुनेर एडिसन धेरै खुसी भए। उनलाई आमाले घरमै पढाउन थालिन्। भनिन्छ नि हरेक सफल व्यक्तिको पछाडि एउटा महिलाको हात हुन्छ। एडिसनका लागि ती महिला अरू कोही थिएनन्, उनकै आमा थिइन्। धेरै वर्षपछि उनकी आमाको निधन भयो। त्यसबेलासम्ममा विभिन्न किसिमका आविष्कारहरू गरेर एडिसन प्रख्यात वैज्ञानिक बनिसकेका थिए। एकपटक उनले केही खोज्ने क्रममा घरमा भएको दराज एउटा कुनामा त्यही पुरानो चिठी भेटे र उत्साहित हुँदै पढ्न लागे। चिठी पढिसकेपछि उनी धेरै बेर रोइरहे। शिक्षकले उनकी आमालाई लेखेको त्यो चिठीमा त्यस्तो के लेखेको रहेछ र उनी रोइरहेका छन्। त्यो चिठीमा लेखिएको थियो तपाईँको बच्चा मन्दबुद्धिको छ, उसलाई अबदेखि स्कुल नपठाउनुहोस्, ऊ हाम्रो स्कुलमा पढ्न लागेको छैन। एडिसनले रुँदै आफ्नो डायरी निकालेर लेखे एक महान आमाले मन्दबुद्धि बच्चालाई शताब्दीकै महान वैज्ञानिक बनाइदिइन्। अहिलेलाई यति नै लेख्छु दिदी, पत्र पाएपछि अर्को पत्र लेख्न नभुल्नुहोला भन्दै यो पत्रबाट बिदा हुन्छु। उही तपाईँको भाइ भरत खत्री, दक्षिण कोरिया, सियुल। टेक केयर, किप स्माइलिङ। साइग्रेसँग मनका कथामा यहाँहरूलाई यो पत्र रूपी कथा कस्तो लाग्यो? मलाई त निकै मन छोयो यो कथाले, यहाँलाई कस्तो लाग्यो कृपया कमेन्टमा लेख्नुहोला। हामी साइग्रेसँग मनको कथाको अर्को एपिसोडमा भेट्नेछौँ। त्यतिन्जेल आफ्नो मनलाई खुसी राख्नुहोला। नमस्ते।